नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू आराम हुनुहुन्छ? म पनि ठिक छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 7 विषय सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा अन्तर्गत एकाइ 4 नागरिक चेतना को पहिलो पाठ 1 मा रहेको राज्यका आधारभूत तत्त्व भूमि र जनसङ्ख्याको बारेमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यस एकाइ भन्दा अगाडि अर्थात् एकाइ 3 मा सामाजिक समस्या, सामाजिक विकृति, ती विकृतिहरू कस्ता कस्ता हुँदा रहेछन्, त्यसका कारणहरू के हुन्, त्यसले कस्ता समस्याहरू निम्त्याउँदो रहेछ, त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिँदो रहेछ, त्यसलाई विद्यालयबाट हामीले के पहल गर्न सक्छौँ, हामी बालबालिका विद्यार्थीहरूले के गर्न सक्छौँ र शान्ति कायम गर्नको लागि त्यस्ता खालका चाहिँ समस्याहरू न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूले अघिल्लो एकाइमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। आजको यस इकाइमा विद्यार्थी भाइ बहिनीहरू नागरिक चेतना भनेको छ। हेर्नुहोस् त, नागरिक चेतना, नागरिक को हो त विद्यार्थी भाइ बहिनीहरू? हामी नागरिक। चेतना भनेको के त? हामीलाई केही कुराहरू थाहा हुनु, केही कुरा बुझ्नै पर्ने, हामीले जान्नै पर्ने। त्यसमा पनि विशेष गरी हामीले पहिलो पाठमा राज्यका आधारभूत तत्त्व र भूमि जनसङ्ख्याको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अबको समय आफ्ना आवश्यक सामग्रीहरू, किताब, कापी, कलम, आफूलाई चाहिने सामग्रीहरू लिएर मसँगै रहनुहोस् है त। यहाँहरूले पक्कै पनि भेटिसक्नु भएको छ। आज हामीले छलफल गर्ने विषयहरू यहाँहरूले पक्कै पनि भेट्नुभयो होइन त? आफ्नो पाठ्यपुस्तकमा भेटिसक्नुभयो हो? ठिक। विद्यार्थी भाइ बहिनीहरू, आजको जुन हाम्रो पाठको शीर्षक छ राज्यका आधारभूत तत्त्व, त्यसमा पनि भूमि र जनसङ्ख्या। त्योभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आज हामीले के छलफल गर्दा रहेछौँ त? हेर्नुहोस् त, आज छलफल गर्ने यस पाठमा रहेर हामीले छलफल गर्ने विषयहरू, पहिलो कुरो त राज्यका आधारभूत तत्त्व थाहा पाउनुभन्दा पहिले यहाँहरूले राज्य के हो, राज्य कसरी निर्माण भएको हुन्छ, त्यसको अवधारणा, त्यसको जानकारी यहाँहरूले लिनुपर्ने हुन्छ, जसलाई राज्यको परिचय भनिन्छ होइन त? राज्यको परिचयको बारेमा छलफल गर्छौँ हामी पहिले। अनि दोस्रो हाम्रो छ, हेर्नुहोस् त, त्यो राज्य के चिजहरू मिलेर बनेको हुन्छ, त्यसको बारेमा छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू होइन त? जसलाई राज्यका आधारभूत तत्त्वहरू भनिएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को छ जुन राज्यका आधारभूत तत्त्वहरू हाम्रो आजको पाठमा जुन विशेष जोड दिएको भूमि र जनसङ्ख्या, त्यसको बारेमा छलफल गर्छौँ। राज्यको लागि यी दुईटा तत्त्वहरू किन आवश्यक छ भन्ने कुरा पनि हामी यहीँ गर्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को छ राज्य र सरकार एउटै हो त के फरक छ होला? फरक छ भने कस्तो कस्तो फरक छ त भन्ने कुरा पनि हामी यही पाठमा रहेर छलफल गर्छौँ। र अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, असल नागरिक। हेर्नुहोस् त, हाम्रो पाठ, हाम्रो एकाइको शीर्षक नै नागरिक चेतना भएको कारणले हामी सबै नागरिकहरू असल भइदिनुपर्छ। त्यो असल नागरिक हुनुको लागि के हुनुपर्छ भन्ने बारेमा पनि हामी आज यही पाठमा छलफल गर्छौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, तयार हुनुहुन्छ? हो। सबैभन्दा पहिला हामीले के भनेका छौँ?
राज्यको परिचय। अब यी विषयवस्तुहरू छलफल गर्नुभन्दा पहिला यहाँहरूलाई एउटा मिठो कविताबाट मैले आजको कक्षा सुरु गर्छु। ल विद्यार्थी भाइ बहिनीहरू, हामी यो कविताबाट सुरु गर्छौँ। आजका छलफलका विषयवस्तुहरूलाई यही कविता मार्फत यहाँहरूले जोड्ने प्रयत्न पनि गर्नुहोला। ल सुरु गरौँ है त। राज्य भन्ने चिज हो त्यस्तो खोजी कहाँ पाइन्छ, राज्य भन्ने चिज हो त्यस्तो खोजी कहाँ पाइन्छ, निश्चित रूपमा स्थायी बस्ने जनता त्यहाँ चाहिन्छ, निश्चित रूपमा स्थायी बस्ने जनता त्यहाँ चाहिन्छ। भूमि सरकार जनसङ्ख्या र संविधानको साथमा, भूमि सरकार जनसङ्ख्या र संविधानको साथमा, तब मात्र पाउन सक्छौँ राज्य हामीले हातमा, तब मात्र पाउन सक्छौँ राज्य हामीले हातमा। भूमि बिना राज्य बन्ने छैन कुनै आशा, भूमि बिना राज्य बन्ने छैन कुनै आशा, जनसङ्ख्या नै हो त्यसको प्राण दिने सास, जनसङ्ख्या नै हो त्यसको प्राण दिने सास। विद्यार्थी भाइ बहिनीहरू, कस्तो लाग्यो यो कविता? पक्कै पनि मिठो लाग्यो होला। आज छलफल गर्ने विषयवस्तुमा आधारित भएर हामीले यो कविताको भावबाट केही राज्यको परिचय, राज्यका आधारभूत तत्त्वहरू, त्यसमा पनि भूमि र जनसङ्ख्या किन आवश्यक छ भन्ने कुरालाई केही मात्रामा यो कविता मार्फत जोड्ने प्रयत्न गरिएको छ। यहाँहरूले पनि यो कवितालाई प्रयोग गरेर आज छलफल गर्ने विषयवस्तुहरूलाई सम्झिने प्रयत्न गर्नुहोला है त। ल विद्यार्थी भाइ बहिनीहरू, हामी अब अगाडि बढ्छौँ। राज्यको परिचयमै छौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूलाई म एउटा तस्बिर देखाउन गइरहेको छु। देख्नुभयो? पक्कै पनि देख्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिर के तस्बिर हो? यहाँहरूले देखिरहेको तस्बिर हो, यो हाम्रो नेपालको नयाँ नक्सा हो। यो नयाँ नक्सा यहाँहरूले देखिरहनु भएको छ। यो नयाँ नक्सा, यो घेरा जसलाई हामी सीमा रेखा भन्छौँ, यो सीमा रेखा हेर्नुहोस् त, यो ग्रिन लाइन जुन छ, यो हरियो लाइन, यो लाइन के हो त? नेपालको सिमाना हो, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो, पक्कै हो। यो सीमाभित्र के छ? जमिन छ अथवा भूमि छ। भूमिभित्र को बस्छ? हामी बस्छौँ। अर्थात् हामी भनेको को? हामी जनसङ्ख्या हो। हामी बस्छौँ, हामी बसोबास गर्छौँ। यो राज्यको सीमाभित्र हामी भूमिमा बसोबास गर्छौँ, होइन त? हामी मानिसका गतिविधिहरू पनि यही भूमिभित्र हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यताबाट हेर्नुभयो भने हाम्रो छिमेकी देश उत्तरमा चीन छ, होइन? अन्य तीनतिर हाम्रो के छ त भन्दा भारतले घेरेको छ। हामी कहाँ छौँ? यो बिचमा छौँ। हाम्रो यो सिमाना हो। यो सीमा रेखा कहीँ अग्लो, कोही होचो, है, कहीँ कस्तो देखिन्छ। यो नेपालको नक्सा यहाँहरूले अघिल्लो कक्षा 6मा पनि कक्षा 5मा पनि केही कुराहरू नक्साको बारेमा थाहा पाइसक्नु भएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी स्लाइडबाट केही कुराहरू हेरौँ है त। देख्नुभयो? यहाँ देख्नु भएको छ, यो सीमाभित्र हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अघि मैले भने जस्तै यहाँभित्र विभिन्न जात जाति, भाषाभाषी, धर्मका मानिसहरू
बसोबास गर्नुहुन्छ। अर्थात् हामी जनसङ्ख्या नै, विभिन्न समुदाय नै यही भूमिमा रहन्छौँ। यसलाई नै वास्तवमा राज्य भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँभित्र विभिन्न समुदायको बसोबास रहेको छ। जस्तै यहाँ देख्नुभयो नि, यो नेपालको नक्सा। यहाँभित्र बस्ने यी नेपालीहरू, विभिन्न जात जातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्नुभएको छ। यसरी यो निश्चित सीमाभित्र यसरी विभिन्न समुदायका मानिसहरू बसोबास गर्नुभएको छ। यसलाई नै हामी के भन्छौँ? राज्य भन्छौँ विद्यार्थी भाइहरू। त्यसकारण नेपाल एउटा राज्य हो, होइन त? त्यसै गरी हाम्रो छिमेकी देश अर्को राज्य हो भारत। त्यसै गरी अर्को छिमेकी देश चीन अर्को राज्य हो विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्दाखेरि ल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो हामीले यो नक्सामा के देख्दैछौँ? यहाँ पनि त्यही सीमारेखाहरू देख्दैछौँ, होइन? यो सीमारेखा, यो भूमिमा विभिन्न थरीका जनसङ्ख्याहरू बसोबास गर्नुहुन्छ। हेर्नुहोस् त, होइन? यहाँ देख्नु भएको छ तस्बिरमा यहाँहरूले। यसरी एउटै राज्यभित्र विभिन्न भाषाभाषी, जात जाति, वर्ग, लिङ्ग र समुदायका मानिसहरूको बसोबास रहेको हुन्छ। त्यसकारण राज्यलाई हामी समुदायको पनि समुदाय भन्छौँ। किन भन्दा विभिन्न समुदायहरू मिलेर बनेको हुन्छ यो राज्य। त्यसैले यसलाई हामी समुदायको समुदाय पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी निश्चित भूभाग त देख्नुभयो, भूभाग भनेको त्यही भूमि हो, त्यही जमिन हो। निश्चित भूभाग र जनसङ्ख्यासहित सार्वभौम सत्ता सम्पन्न राजनीतिक इकाइ पनि राज्य हो। यसलाई किन राज्यलाई राजनीतिक इकाइ पनि भनिएको छ विद्यार्थी भाइ बहिनीहरू? किनभने यो राज्य सञ्चालन गर्नको लागि यहाँ सरकार पनि रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यो सरकार सञ्चालन गर्न विभिन्न राजनीतिक दलका मानिसहरू सरकारमा जानुहुन्छ। त्यसरी राज्य सञ्चालन गर्नुहुन्छ, सरकारले राज्य सञ्चालन गर्छ। त्यसकारणले यो राजनीतिक इकाइ पनि हो। त्यसै गरी हामी अघि भन्यौँ, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, निश्चित सिमानाभित्र बसोबास गर्ने मानिसको समुदायलाई राज्य भनिन्छ। हेर्नुहोस् त, अघि आइसकेका छ नि। हेर्नुहोस् त, यो सिमानाभित्र बसोबास गर्ने, यो सीमाभित्र बस्ने मानिसको समुदाय भन्नु बित्तिकै त्यहाँ विभिन्न जातिहरू हुनुहुन्छ, त्यहाँ विभिन्न भाषाहरू हुनुहुन्छ, त्यहाँ विभिन्न धर्म मान्नेहरू हुनुहुन्छ। त्यस्तो समुदायलाई राज्य भनिन्छ। जस्तै नेपाल राज्य, भारत राज्य, विभिन्न राज्यहरू यसरी बनेको हुन्छ। भूमि र जनसङ्ख्या सहित यसरी चाहिँ राज्य निर्माण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी दार्शनिक अरस्तु भन्नुहुन्छ, दार्शनिक अरस्तु एकजना विद्वानले भन्नुहुन्छ, मानव जाति राज्य बाहिर बाँच्नै सक्दैन। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मानिस राज्य बाहिर बाँच्नै सक्दैन। त्यसैले मानिसका आफ्ना सामाजिक आवश्यकता पुरा गर्न परिवार, समुदाय, समाज हुँदै राज्यको निर्माण गर्न पुग्दछ। यो दार्शनिक विद्वान अरस्तुले भन्नुभएको, मानिस त राज्य बाहिर त हामी त बाँच्नै सक्दैनौँ। हामीलाई बाँच्नको लागि कहाँ हो राज्य भन्ने त हाम्रो अस्तित्व त चाहियो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले मानिसले त्यही राज्यभित्र रहेर परिवार बनाउँछ, समाज बन्छ, समुदाय बन्छ, अनि राज्यको निर्माण हुन जाँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, होइन त? हो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यति धेरै छलफलबाट राज्य भनेको के हो भन्ने कुरा त अवश्य पनि थाहा पाउनुभयो, होइन त? पक्कै थाहा पाउनुभयो हो। अब राज्य भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? निश्चित सिमानाभित्र बसोबास गर्ने मानिसको समुदायलाई नै राज्य भनिन्छ। हो, निश्चित सिमानाभित्र बसोबास गर्ने मानिसको समुदायलाई नै
राज्य भनिन्छ। अब राज्यको बारेमा यहाँहरू सबै स्पष्ट भइसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो राज्य कसरी बन्दो रहेछ त त्यसबारेमा एकछिन छलफल गरौँ है त। हुन्छ? तपाईहरूले पनि सोच्दै गर्नुहोस् है, राज्य कसरी बन्छ, राज्य बन्नलाई के चिज आवश्यक पर्छ, त्यसको बारेमा छलफल गर्छौँ। हो, केही कुरा त यहाँहरूले सोचिसक्नुभयो होला। हो, के सोच्नु भएको छ अहिले हेरौँला है त। त्योभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो शरीर देख्नु भएको छ नि, हो, हाम्रो शरीर के मिलेर बनेको हुन्छ एकपटक सोच्नुहोस् त। हो, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो, हाम्रो शरीर हाड, छाला, मांसपेशी, रगतहरू, विभिन्न तत्त्वहरू मिलेर बनेको हुन्छ, होइन त? हो, यहाँहरूले सही अनुमान गर्नुभयो। त्यसै गरी एउटा घर बन्नको लागि के चिजहरू आवश्यक पर्दछ होला विद्यार्थी भाइ बहिनीहरू? हो, एउटा घर बन्नको लागि विभिन्न चिजहरू जस्तै ढुङ्गा, माटो, बालुवा, गिट्टी, सिमेन्ट, होइन, छड, यस्ता विभिन्न तत्त्वहरू चाहिन्छ, होइन त? तब मात्र घर बन्छ, घर निर्माण हुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले, यहाँहरूले साइन्स विज्ञान विषय पनि पढ्नुहुन्छ नि, त्यहाँ विज्ञान सरले यहाँहरूलाई पानी के मिलेर बन्छ विद्यार्थी भाइ बहिनीहरू भनेर पढाइसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ होला पक्कै। रसायन विज्ञानमा यहाँहरूले H2O भनेको पानी हो भनेर चाहिँ विज्ञान सरले यहाँहरूलाई छलफल गराइसक्नु भएको छ होला। भनेको पानी बन्नको लागि 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजनको आवश्यक पर्छ भनेर यहाँहरूले विज्ञानमा पनि त्यो अध्ययन गरिसक्नु भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी राज्य बन्नको लागि के तत्त्वहरू आवश्यक पर्दछ त त्यसबारेमा छलफल गर्छौँ है त। यहाँहरूको अनुमान मिल्छ कि मिल्दैन, एकपटक त्यतातिर लागौँ है। राज्यका आधारभूत तत्त्वहरू। अब यहाँहरूको अनुमान मिल्छ कि मिल्दैन एकचोटि हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यहाँको अनुमान मिल्यो कि मिलेन? राज्य बन्नको लागि चाहिने आवश्यक चिजहरू, आवश्यक तत्त्वहरू भूमि, जनसङ्ख्या, संविधान, सरकार र सार्वभौम सत्ता। यी चिजहरू राज्य बन्नको लागि नहुने तत्त्वहरू विद्यार्थी भाइ बहिनीहरू। त्यसकारणले अब यी चिजहरू यहाँहरूले एकैछिन स्लाइडबाट पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, यो के होला विद्यार्थी भाइ बहिनीहरू? यहाँहरूले पक्कै पनि अनुमान गर्नुभयो, यो हाम्रो भूमि हो। अर्को हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो के तत्त्व हो विद्यार्थी भाइ बहिनीहरू? यो यहाँहरूले अनुमान ठिक गर्नुभयो, जनसङ्ख्या हो। अर्को हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो के हो? संविधान हो। अर्को तत्त्व हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ के लेखेको छ देख्नुहुन्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जसलाई हामी के भन्छौँ? सरकार भन्छौँ। अर्को तत्त्व छ विद्यार्थी भाइ बहिनीहरू, सार्वभौम सत्ता। हेर्नुहोस् त, राज्य बन्नको लागि, राज्य निर्माण हुनको लागि यी तत्त्वहरू आवश्यक पर्दो रहेछ। अब यी तत्त्वहरूको बारेमा हामी छोटकरीमा छलफल गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। भूमि, हेर्नुहोस् त, भूमि जसलाई हामी के भन्छौँ? यो भूमि यहाँहरूले देख्नु भएको छ। यो भूमिभित्र हेर्नुहोस् त के छ? खोला, नाला, प्रकृतिले दिएको पहाड, हेर्नुहोस् यहाँ समथर भूभाग छ, यहाँ मानिसले
गरेका क्रियाकलापहरू छन् हैन। यहाँ मानिसहरूले बस्ती निर्माण गरेका छन्, घरहरू छ हैन। यो प्रकृतिले दिएका र मानिसले बनाएका विभिन्न संरचनाहरू यो भूमिमा पाइन्छ। भूमि प्रकृतिले दिएको निःशुल्क उपहार हो। यो मानिस तथा जीवजन्तु बस्ने घर पनि हो, जहाँ प्रकृतिले दिएका खनिज पदार्थ, वन जङ्गल, नदी नाला आदि चिजहरू पाइन्छन्, होइन त? हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को तत्त्व छ हाम्रो जनसङ्ख्या। हेर्नुहोस् त, जनसङ्ख्या भनेको हामी मानिसहरूकै सङ्ख्या हो। यहाँहरूले थाहा पाइसक्नु भएको छ, कुनै निश्चित स्थानमा बसोबास गर्ने हामी मानिसहरूको समूह नै जनसङ्ख्या हो। त्यसै गरी अर्को छ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यो संविधान देशको मूल कानुन हो हैन। यसमा राज्य कसरी सञ्चालन गर्ने, जनताका अधिकार के हुने भन्ने बारेमा स्पष्ट व्यवस्थाहरू उल्लेख गरेको छ। त्यसै गरी अर्को तत्त्व छ विद्यार्थी भाइ बहिनीहरू, सरकार हैन, जहाँ सरकारमा प्रधानमन्त्री मन्त्रीहरूको समूह हुन्छ। त्यसै गरी अर्को तत्त्व छ सार्वभौमसत्ता। यो शब्द पक्कै पनि यहाँहरूलाई नयाँ अथवा नौलो भएको होला हैन। सार्वभौमसत्ता भनेको हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आफ्नो देशको सीमाभित्र राज्यलाई प्राप्त हुने अधिकारलाई नै हामी सार्वभौमसत्ता भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो शब्द अलिकति नयाँ छ यहाँहरूको लागि, हामीले बुझ्नुपर्छ यो के हो त भन्नुहुन्छ भने हाम्रो देशको सीमाभित्र राज्यलाई यो सीमाभित्र विभिन्न गतिविधि सञ्चालन गर्ने अधिकार छ। हामी जनताहरूलाई आफ्नो सम्पत्तिको अधिकार छ हैन, आफ्ना विभिन्न अधिकारहरू हामीलाई संविधानले दिएको छ। ती अधिकार हाम्रा प्राकृतिक स्रोत र साधनहरू प्रयोग गर्न पाउने अधिकार छ। ती सबैलाई हामी के भन्छौँ? सार्वभौमसत्ता भन्छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो। यहाँहरूले राज्य हुनको लागि अनिवार्य आधारभूत तत्त्वहरू के हुन् भन्ने कुरा पनि थाहा पाइसक्नुभयो, होइन त? अब यहाँहरूले अनुमान पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, राज्य हुनको लागि अनिवार्य आधारभूत तत्त्वहरू के रहेछन्? भूमि, जनसङ्ख्या, सरकार, सार्वभौमसत्ता र संविधान, होइन त? हो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूको पाठ्य पुस्तकमा रहेको एउटा क्रियाकलाप छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा फोटो देख्नुभयो यहाँहरूले। यहाँ यो फोटोमा यहाँहरूले के देख्नु भएको छ? एउटा विद्यालय देख्नु भएको छ, होइन त? यो विद्यालय हो। हामी यहाँ किन जान्छौँ? अध्ययन गर्न जान्छौँ, पढ्न जान्छौँ। ल हेर्नुहोस् त, राज्य हुनको लागि विभिन्न तत्त्वहरू आवश्यक भए जस्तै एउटा विद्यालय हुन के तत्त्वहरू चाहिएलान्? सोच्नुहोस् त। सोच्नुभयो? पक्कै पनि यहाँहरूले सोच्नुभयो, होइन त? ल हेरौँ है त, के तत्त्वहरू चाहिँदो रहेछ। यहाँहरूले सोचेको कुरा कतिको मेल खायो एकचोटि चेक गर्नुहोस् त। विद्यालयमा को हुनुहुन्छ? शिक्षकहरू हुनुहुन्छ। विद्यालयमा को हुनुहुन्छ? विद्यार्थीहरू हुनुहुन्छ। विद्यालयमा को हुनुहुन्छ? व्यवस्थापन गर्ने विभिन्न समितिहरू हुनुहुन्छ। विद्यालयमा के हुन्छ? भवनहरू हुन्छन्, होइन? त्यसै गरी विद्यालयमा हामी खेल्नको लागि खेल मैदानहरू, होइन? त्यस कारणले एउटा विद्यालय बन्न पनि यति धेरै तत्त्वहरू, अझै धेरै कुराहरू आवश्यक पर्छ। हामीले यी कुराहरू यहाँहरूले अगाडि नै सोचिसक्नुभयो, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यतिन्जेलको छलफलबाट के कुरा थाहा पायौँ त? यहाँहरूले राज्य के हो, राज्य बन्नलाई के आवश्यक तत्त्वहरू चाहिन्छ र एउटा विद्यालय बन्न, एउटा विद्यालय राम्रो हुन के चिजहरू चाहिन्छ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। राज्य भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? हो, निश्चित समूहमा बसोबास गर्ने, निश्चित सिमानाभित्र बसोबास गर्ने विभिन्न समुदायहरूलाई हामी राज्य भन्छौँ, होइन त? हो। त्यसै गरी राज्य बन्नको लागि के चाहिँदो रहेछ? हो, यहाँहरूले थाहा पाइसक्नुभयो, होइन? भूमि चाहिँदो रहेछ, जनसङ्ख्या चाहिँदो रहेछ, सरकार चाहिँदो रहेछ, संविधान चाहिँदो रहेछ, सार्वभौमसत्ता चाहिँदो रहेछ, हो? ल त्यसो भए एउटा गेम खेलौँ न त यहाँ मूल्याङ्कनबाट, है त?
ल हेर्नुहोस् विद्यार्थी भाइ, ठिक र बेठिक छुट्याउनुहोस्। ल हेर्नुहोस् त, अघि अरस्तु भन्ने दार्शनिकले भन्नुभएको थियो, दार्शनिक अरस्तुका अनुसार मानव जाति राज्य बाहिर बाँच्न सक्छ। ठिक वा हो वा होइन यहाँहरूले छुट्याउनु होला है त। त्यसै गरी राज्यभित्र विभिन्न भाषाभाषी, जात-जाति, वर्ग, लिङ्ग र समुदायका मानिसको बसोबास रहेको हुन्छ। त्यसै गरी राज्यका आधारभूत तत्त्वहरूमा भूमि पर्दैन। संविधान देशको मूल कानुन हो। ल हेर्नुहोस्, यहाँहरूले पक्कै पनि ठिक र बेठिक छुट्याइसक्नुभयो। अब चेक गर्नुहोस् है त। हो, दार्शनिक अरस्तुका अनुसार मानव जाति राज्य बाहिर बाँच्न सक्दछ भनेको, तर बाँच्न सक्दैन, यो बेठिक भयो। त्यसै गरी राज्यभित्र विभिन्न भाषाभाषी, जात-जाति, वर्ग, लिङ्ग र समुदायका मानिसको बसोबास रहेको हुन्छ। ठिक होइन त? अघि हामी भनेका छौँ राज्यका आधारभूत तत्त्वमा भूमि पर्दैन। पर्छ नि त, होइन त विद्यार्थी भाइ बहिनी? भूमि त अघि हामी पहिलो नम्बरमै छलफल गरेका थियौँ। त्यसै गरी संविधान देशको मूल कानुन हो। देशको मूल कानुन हो। ठिक हो। यतिन्जेलको छलफलबाट यहाँहरूले यतिका धेरै कुराकानीहरू थाहा पाइसक्नु भएको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरू, अब राज्यका प्रमुख तत्त्वहरू भूमि र जनसङ्ख्याको बारेमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, भूमि भनेको त यहाँहरूले थाहा पाइसक्नु भएको छ। यसलाई हामीले किन आवश्यक तत्त्वको रूपमा लिन्छौँ त? ल हेरौँ है त, एकैछिन त्यता छलफल गर्छौँ। हेर्नुहोस् त, भूमि बिना राज्य बन्नै सक्दैन, हुनै सक्दैन, होइन त? अघि हामीले नक्साबाट पनि हेऱ्यौँ, यहाँ पनि नक्सामा पनि देखिसक्नु भएको छ। भूमिभित्र मानवीय क्रियाकलाप हुन्छन्, प्रकृतिले दिएका चिजहरू छन्, होइन? त्यसै गरी भूमि राज्यको शरीर जस्तै हो। हेर्नुहोस् त, अघि हामीले उदाहरण भनेका थियौँ नि, हाम्रो शरीरको संरचना बन्न विभिन्न तत्त्व चाहिएको छ। यो तत्त्व हुनको लागि त हाम्रो संरचना चाहियो, शरीर चाहियो, त्यसभित्र अन्य तत्त्वहरू हाम्रो शरीरमा हुन्छन्। त्यसै गरी भूमि राज्यको भौतिक आधार पनि हो, पक्कै पनि हो, होइन? भूमि बिना हामी अरू कुराकानीहरू बढाउनै सक्दैनौँ, अरू गतिविधिहरू गर्नै सक्दैनौँ। यो छ र भूमिको अस्तित्व भएर हाम्रो अस्तित्व रहेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी भूमि स्थायी रूपमा जनता बस्ने घर हो, जनता बस्ने ठाउँ हो, होइन त? त्यस कारणले भूमिलाई राज्यको प्रमुख तत्त्वको रूपमा लिएको छ विद्यार्थी भाइ बहिनीहरू। थाहा पाउनुभयो भूमिलाई किन आवश्यक तत्त्वको रूपमा लिएको रहेछ? हो, यहाँहरूले पक्कै पनि भर्खरको छलफलबाट थाहा पाइसक्नु भएको छ। यतिका धेरै कुराहरू हो। हो, ठिक छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामी जनसङ्ख्या भनेका थियौँ, अर्को प्रमुख तत्त्व। जनसङ्ख्यालाई किन राज्यको प्रमुख तत्त्वको रूपमा लिएको होला त? ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यहाँ हेरौँ है त। जनसङ्ख्या हेर्नुहोस् त, भूमिभित्र जनसङ्ख्या हुन्छ। भूमिको कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूहलाई हामी के भन्छौँ? जनसङ्ख्या भन्छौँ, होइन? अब यो जनसङ्ख्या किन आवश्यक पर्दो रहेछ त? हेर्नुहोस् त, जनसङ्ख्या राज्यको गतिशील तत्त्व, होइन? राज्यलाई चलायमान गराउने, राज्यलाई गतिशील तुल्याउने, राज्यलाई जीवन्त गराउने तत्त्वको रूपमा हामीले जनसङ्ख्यालाई लिन्छौँ। हेर्नुहोस् त, राज्यको जीवित तत्त्व पनि जनसङ्ख्या हो। त्यसै गरी अर्को हेर्नुहोस् त, जनसङ्ख्या राज्य विकासको आधार हो। हेर्नुहोस् त, यो राज्यलाई कस्तो बनाउने भन्ने कसको हातमा हुँदो रहेछ? यही जनसङ्ख्याको, अर्थात् यही मानिसहरूको हातमा हुँदो रहेछ। त्यस कारणले यो विकास गर्ने, विकासका गतिविधिहरू सञ्चालन गर्ने जिम्मा पनि यही जनसङ्ख्यालाई छ। त्यसै गरी हेर्नुहोस् त, जनसङ्ख्याको राज्यको प्राण जस्तै हो। अघि हामीले हाम्रो कविताको भावमा पनि भनेका थियौँ यो कुरा, होइन? राज्यलाई प्राण दिने, अस्तित्व दिने भनेकै जनसङ्ख्याले हो। अब यो पनि यहाँहरूले थाहा पाइसक्नुभयो जनसङ्ख्यालाई किन राज्यको प्रमुख तत्त्वको रूपमा लिइन्छ भन्ने कुरा, होइन त? हो, यतिन्जेलको छलफलबाट जनसङ्ख्या राज्यको गतिशील तत्त्व हो, जनसङ्ख्या राज्यको जीवित तत्त्व हो, जनसङ्ख्या राज्यको विकासको आधार पनि हो, जनसङ्ख्या राज्यको प्राण जस्तै हो भन्ने कुरा थाहा पाइसक्नुभयो, होइन? अब विद्यार्थी भाइ बहिनीहरू, एकैछिन हामी
यो राज्यभित्र त सरकार पनि हुन्छ नि विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूलाई थाहा छ सरकार भन्ने सुन्नुभएको छ? अघि सुन्नुभयो नि, हामी तत्त्वहरूको कुरा गर्दा त यहाँहरूले सुन्नुभयो। राज्यको अर्को तत्त्व भनेको सरकार हो भन्ने कुरा त सुन्नुभयो। हेर्नुहोस् त, राज्यभित्र सरकार छ। यो राज्य र सरकार एउटै होला त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि होइन। यी दुईटा बिच फरक त अवश्य छ। अब के फरक रहेछ त हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, एकैछिन हामी त्यतातर्फ लागौँ है त। ल हेर्नुहोस् त, राज्य स्थायी स्वभावको हुन्छ, सरकार परिवर्तनशील हुन्छ विद्यार्थी भाइ बहिनी। हेर्नुहोस् त, राज्य भने त सधैँ रहिरहन्छ नि। नेपाल राज्य हेर्नुहोस् त, नेपाल भने त सधैँ रहिरहन्छ, तर त सरकार त परिवर्तन भइरहन्छ। हेर्नुहोस् त, सरकार त परिवर्तन भइरहन्छ। कहिले कुनै बेला कुन राजनीतिक दलले सरकार चलाएको हुन्छ, कुनै बेला कुनै राजनीतिक दलले सरकार चलाएको हुन्छ। सरकार परिवर्तनशील हुन्छ, यहाँहरूलाई थाहा छ। त्यसै गरी राज्यसँग मौलिक अधिकार र शक्ति हुन्छ भने सरकारसँग संविधानबाट दिएको अधिकार र शक्ति हुन्छ। हेर्नुहोस् विद्यार्थी, हामीलाई राज्यले मौलिक अधिकार दिएको छ होइन। हामीले विभिन्न सम्पदाहरू प्रयोग गरेका छौँ, यहाँका स्रोतहरूलाई प्रयोग गरेका छौँ। अघि हामीले भनेको सार्वभौम सत्ता प्रयोग गरेका छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तर सरकार सञ्चालन गर्न यो संविधानले दिएको अधिकार, यो संविधानमा लेखिएको कुराको आधारमा राज्यको शासनका गतिविधिहरू चल्दछन्, होइन त विद्यार्थी भाइ बहिनीहरू? त्यसै गरी राज्य बृहत अवधारणा हो नि, त्यसभित्रको एउटा पक्ष हेर्नुहोस् त, त्यो राज्यभित्र, यो राज्यभित्र हाम्रो के अटेको छ त? एउटा सरकार छ। हेर्नुहोस् त, यो त बृहत छ नि त। हेर्नुहोस् त, यो साइजमा पनि हेर्नुहोस् त, यो ठुलो छ राज्य, यसभित्र सरकार छ भनेपछि एउटा पक्ष मात्रै सरकार भयो। राज्य निर्माण भएपछि मात्र सरकार निर्माण। पहिला त राज्य हुनु पर्यो नि विद्यार्थी भाइ, राज्य हुनु पर्यो। राज्य भएपछि मात्र त्यहाँ जनसङ्ख्या हुन्छ, अनि सरकार आउँछ, सरकारको अस्तित्व आउँछ विद्यार्थी भाइ बहिनीहरू। हो, यहाँहरूले राज्य र सरकारको भिन्नता पनि थाहा पाउनुभयो होइन त? हो, अब पक्कै पनि यहाँहरूले यसलाई पनि भन्न सक्नुहुन्छ, पक्कै पनि भन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, भर्खरै हामीले छलफल गरेका कुराहरू, राज्य र सरकारमा के फरक छ भन्ने कुराहरू यहाँहरूले पक्कै पनि भन्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो राज्यमा बस्ने हामी नागरिकहरू के हुनुपर्दो रहेछ? के हुनुपर्छ रे? असल। अब असल नागरिक हुनको लागि ल हेर्नुहोस् त के हुनुपर्दो रहेछ विद्यार्थी भाइ बहिनी? एकैछिन सोच्नुहोस् है त। असल नागरिक असल भयो भने राज्य राम्रो हुन्छ, राज्यको विकास हुन्छ, हामीले सेवा सुविधा उपभोग गर्न पाउँछौँ, हामीले राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो रोजगारी प्राप्त गर्न सक्छौँ। त्यस कारणले सबै नागरिक हामी सबै असल गर्ने प्रयत्न गर्नुपर्छ है विद्यार्थी भाइ। ल हेर्नुहोस्, असल हुनको लागि के क्रियाकलापहरू, हाम्रा गतिविधिहरू कस्ता हुनुपर्दछ? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, विनम्र भएर राम्रो बोलीमा बोल्ने, राम्रो व्यवहार गर्नुपर्छ हामीले विद्यार्थी भाइ बहिनीहरू। किन त हामी त विद्यार्थी हौँ, अझै झन् हाम्रो जिम्मेवारी झन् बढी छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी धैर्य हुने, संयमी हुने, सहनशील हुनुपर्छ। हामी छिटो रिसाउने, झर्किने गर्नु हुँदैन। हामी त अनुशासित हुनुपर्छ, धैर्य हुनुपर्छ, अरूले भनेका कुरा धेरै कुरा सुन्नुपर्छ होइन। त्यसै गरी राम्रो सङ्गतमा लाग्ने र सभ्य व्यवहार देखाउनुपर्छ, होइन त? हामी गलत सङ्गतमा लाग्यौँ भने हाम्रो भविष्य बिग्रन सक्छ, हामी खराब नागरिक हुन सक्छौँ। त्यस कारणले हामी राम्रो सङ्गतबाट अगाडि बढ्नुपर्छ, सभ्य व्यवहार देखाउनुपर्छ। त्यसै गरी ज्ञान र व्यवहारमा सन्तुलन कायम राख्नु। किन भन्दा हामी विद्यालय जान्छौँ, धेरै ज्ञान गुणका कुराहरू सिक्छौँ, व्यवहारलाई कसरी राम्रो बनाउने कुराहरू सिक्छौँ होइन, सरसहयोगका कुराहरू सिक्छौँ। त्यसै गरी राज्यले तोकेको जिम्मेवारी राम्रोसँग वहन गर्ने, कुशलतापूर्वक वहन गर्ने। राज्यले हामीलाई नागरिकलाई विभिन्न जिम्मेवारी तोकेको हुन्छ। हामीले अधिकार मात्रै खोजेर भएन, हामीलाई जिम्मेवारी पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यो जिम्मेवारी भनेको राज्यमा हामीले राज्यको लागि कर तिर्ने जिम्मेवारी हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले भोटिङ राइट्सको होइन, मतदानको अधिकार हुन्छ विद्यार्थी भाइ बहिनी, त्यो मतदान गर्नुपर्छ। राज्यले तोकेको खोजेको बखतमा हामी उपस्थित हुनुपर्छ, त्यो हाम्रो के हो? जिम्मेवारी हो। त्यसै गरी
आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन नगर्ने र कर्तव्य नबिर्सने, होइन त? आफूले मात्रै अधिकार खोज्ने। यो राज्यभित्र सबै नागरिकको अधिकार बराबर छ। हाम्रो संविधानले पनि त्यो कुरालाई स्पष्ट रूपमा बोलेको छ। अझै धेरै कुरा हामी यो संविधानको बारेमा माथि गएर थाहा पाउँछौँ। त्यसै गरी देशभक्ति र देशप्रेममा लाग्ने हो, देशलाई माया गर्ने, हामी नेपाली, हाम्रो नेपाल भन्ने कुरामा गर्व गर्ने, होइन त विद्यार्थी भाइ बहिनीहरू? यी सबै क्रियाकलापबाट हामी असल नागरिक ठहरिन्छौँ, होइन त? हामी पनि यी क्रियाकलापतिरै लागौँ है, यी क्रियाकलापतिरै उन्मुख हुनुपर्छ। तब मात्र हाम्रो मुलुक, हाम्रो राज्य, हाम्रो देश विकास हुन्छ। अझै विद्यार्थी भाइ बहिनीहरू, भोलि त हाम्रो काँधमा आउँछ नि जिम्मेवारी, धेरै जिम्मेवारी आउँछ। त्यस कारणले हामी सबैजना असल भयौँ भने यो देश सजिलै विकास गर्न, सजिलै देशमा चाहिँ विभिन्न विकास निर्माणका गतिविधि सञ्चालन गर्न, पछाडि आउने विभिन्न हाम्रा पुस्ताहरूलाई, उहाँहरूलाई यो मुलुक राम्रो बनाएर हस्तान्तरण गर्न पनि मद्दत मिल्छ, होइन त? हो। अरस्तु भन्ने दार्शनिकले के भन्नुभएको छ भने असल नागरिक भयो भने राज्य पनि असल हुन्छ अरे। त्यस कारणले हेर्नुहोस् त, उहाँ दार्शनिक भनेको धेरै विद्वान, ठुलो विद्वानले पनि के भन्नुभयो त भन्नुहुन्छ भने असल नागरिक भयो भने, हामी सबै असल भयो भने मुलुक पनि असल हुन्छ। ल हेर्नुहोस् त, असल नागरिक भएमा राज्य पनि असल हुन्छ। कसरी? राज्यको प्रगति र विकास त्यहाँ बस्ने नागरिकको गुण, व्यवहार, जिम्मेवारी, कर्तव्य र क्षमतामा भर पर्ने भएकोले यदि सबै नागरिक हामी असल भयौँ भने राज्य पनि असल हुन्छ। अरस्तुले भने जस्तै असल नागरिक भएमा राज्य पनि असल हुन्छ, होइन त? हो। अब विद्यार्थी भाइ हुने एकछिन हामी यतिन्जेल धेरै कुराहरू छलफल गऱ्यौँ। हामी के छलफल गऱ्यौँ पछिल्लो? अहिले राज्यका प्रमुख तत्त्वहरू जनसङ्ख्या र भूमि किन आवश्यक छन् भन्ने बारेमा छलफल गऱ्यौँ, होइन त? राज्यमा भूमि किन आवश्यक छ, त्यसै गरी जनसङ्ख्या किन आवश्यक छ भन्ने कुरा छलफल गऱ्यौँ। अनि असल नागरिक हुनलाई के हुनुपर्दो रहेछ भन्ने बारेमा पनि छलफल गऱ्यौँ। अब यी धेरै कुरा यहाँहरूले थाहा पाइसक्नुभयो, होइन त? अब हामीले एउटा लास्टमा एउटा यो गेम खेल्छौँ है। गेम भनेको तपाईँहरूले यसमा खाली ठाउँ भर्ने। क्वेसन त देखिसक्नुभयो, होइन? कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण मानिसको सङ्ख्यालाई डट भनिन्छ। के भनिन्छ होला विद्यार्थी भाइ बहिनीहरूले? हो, यहाँहरूको अनुमान पक्कै पनि मिल्यो, जनसङ्ख्या भनिन्छ। अरस्तुले के भन्नुभएको छ हेर्नुहोस् त, असल नागरिक भएमा राज्य पनि के हुन्छ? हेर्नुहोस् त, असल हुन्छ भन्नुभएको छ, होइन त? भर्खरै हामीले भन्यौँ। समुदायको पनि समुदाय भनेको के रहेछ त विद्यार्थी बहिनी? अघि हामी भनेका छौँ त सुरुमा, राज्य हो, होइन त? त्यसै गरी राज्यसँग डट अधिकार र शक्ति हुन्छ। विद्यार्थी बहिनीहरू के हुन्छ हेर्नुहोस् त, कस्तो अधिकार हुँदो रहेछ? हो, मौलिक, कहिले पनि विनाश नहुने मौलिक, होइन, अधिकार र शक्ति हुन्छ। त्यसै गरी भूमि राज्यको शरीर जस्तै हो, होइन त? हो। यहाँहरूले आजको यो क्लास कक्षाबाट हामीले अघि सुरुमा भनेका राज्यको अवधारणा, राज्यका आधारभूत तत्त्व, होइन, त्यसमा पनि भूमि र जनसङ्ख्या किन महत्त्वपूर्ण छन्, हाम्रो विद्यालयलाई राम्रो बनाउन के तत्त्वहरू चाहिँदो रहेछन्, हामी असल नागरिक हुनलाई के क्रियाकलाप आवश्यक पर्दो रहेछ भन्ने बारेमा यहाँहरूले धेरै कुराहरू आजको कक्षाबाट थाहा पाउनुभयो। अब यहाँहरूलाई अन्तिममा हेर्नुहोस् त, हजुरहरूलाई प्रयास गर्नको लागि तपाईँको समुदाय केबाट बनेको छ, समुदायका आधारभूत तत्त्वहरू के हुन सक्लान्, आफूभन्दा जान्ने व्यक्तिहरूसँग सोधपुछ गरेर लेख्नुहोस् है त। हुन्छ? ल विद्यार्थी भाइ बहिनीहरू, यति काम तपाईँहरूले आफूभन्दा जान्ने अभिभावकहरूसँग, होइन, सोधपुछ गरेर आजको छलफलबाट विभिन्न कुराहरूले यहाँहरूले थाहा पाइसक्नु भएको छ। राज्य बन्न के चाहिँदो रहेछ, विद्यालय राम्रो हुन के चाहिँदो रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि समुदाय राम्रो बन्नको लागि, एउटा समुदाय बन्नको लागि के कुराहरू चाहिँदो रहेछ
सोधखोज गरेर लेख्ने प्रयत्न गर्नुहोस् है त। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूको धैर्यताको लागि धन्यवाद र हामी अर्को कक्षामा यसभन्दा पछाडि रहेका बाँकी तत्त्वहरू, भूमि र जनसङ्ख्या त आज छलफल गऱ्यौँ, त्यसबाहेकका सरकार, संविधान र सार्वभौम सत्ता अरू तत्त्वहरूको छलफल हामी अर्को कक्षामा गर्ने बाचासहित यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त नमस्ते। यहाँहरूको बाँकी समय सुखद रहोस्। धन्यवाद।